अवश्य पनि एकले अर्कोलाई गाली गर्दा, एकले अर्कोलाई कमजोर बनाउँदा हामी दुईटा तिरमा उभिएकाहरूको बीचमा के मजापिन भन्ने लाग्न सक्छ। तर हाम्रा सामुमा केही अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। जनताप्रति हाम्रो जिम्मेवारी बोध हुनु जरुरी छ। एउटा गरिब जनताको देश जहाँ जनताले आधारभूत आवश्यकतालाई समेत पनि पुरा गर्न पाइरहेका छैनन्, जनताका पढ्ने समस्या, जनताका पढ्ने, उपचार गर्ने, खाने लगायतका बस्ने लगायतका आधारभूत समस्याहरू पनि अहिले महत्त्वपूर्ण एजेन्डाको रूपमा हामीले उठाउनु पर्ने आवश्यकता छ। अहिले पनि विद्यमान छ। पिउने पानीको अभाव छ जनताहरूमा। कोरोनाको उपचारको अभावमा कैयन मानिसहरूले जीवन गुमाइरहेका छन्। यस्ता आधारभूत मुद्दाहरूलाई सम्बोधन गर्ने गरी लामो समयदेखि कम्युनिस्ट आन्दोलनले जुन प्रकारले एउटा जनतामा आशा जगायो, परिवर्तनको अपेक्षा जगायो, एक प्रकारले भन्ने हो भने लाखौँ जनताहरूलाई परिवर्तनको झन्डामा गोलबन्द गर्यो। आज यो परिवर्तनको यो अभियानलाई नेता बीचको टकरावले वा केही टेक्निकल कुराहरूको कारणले विभाजनको अवस्थामा लान हुँदैन भन्ने हाम्रो जोड हो। प्राइभेट कम्पनीहरू पनि एउटा निश्चित आधारभूत मूल्य र मान्यतामा चल्ने गर्छन्। यत्रो राज्य सञ्चालनमा कुनै एउटा निश्चित मूल्य र मान्यतालाई नटेक्ने जस्ता प्रवृत्तिहरू पनि देखा परे। तर यी तमाम कुराका बावजुद पनि यी सबै कमजोरीहरूलाई फेरि पनि पार्टीभित्रै बसेर सच्याउनुपर्छ, पार्टीलाई एकताबद्ध गरेर नै सच्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीलाई लोभ छैन, किनकि चाहे म, चाहे सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराई लगायतका एकता चाहने अन्य साथीहरू पनि हामी कोही पदको लागि एकताको प्रयत्न गरिरहेका छैनौँ। हामीले त यस्ता पद त त्यागेरै आइरहेका छौँ नि। केही साथीहरूले घनश्यामजी र योगेशजी मन्त्री हुनुहुन्थ्यो बालवाला, राजीनामा दिएर आउनुभएको। मैले म मन्त्रीबाट बाहिरिन्छु तर जनताको हितको लागि, श्रमजीवीको हितको लागि म मेरो मान्यतामा उभिन्छु। नेपाली युवाहरू, नेपालका श्रमजीवी जनताहरू, आधार वर्गमाथि दलालहरूको शोषणलाई मैले आँखा चिम्लेर बस्न मिल्दैन। म त्यसको लागि कम्युनिस्ट भएको होइन भन्ने मान्यतामा उभिँदा उभिँदै म बाहिर आएको। सुरेन्द्रजी पनि अर्थमन्त्री हुनुभयो, राम्रै काम गर्नुभयो। अहिले उहाँले त्यस्तो मन्त्री बन्नको लागि अपेक्षा राख्नु भएको छ मलाई लाग्दैन, राख्नु भएको छैन। हामी मासिन तयार छौँ, हामी समाप्त हुन तयार छौँ। हामीलाई कुनै पद चाहिएको छैन, हाम्रो कुनै व्यक्तिगत महत्त्वाकांक्षा छैन। तर हामीलाई एउटा सबल कम्युनिस्ट पार्टी चाहिएको छ। राष्ट्र, जनता, लोकतन्त्र, कम्युनिस्ट आन्दोलनको हित गर्ने, आर्थिक सामाजिक रूपान्तरण मार्फत नेपाली जनताको जीवनलाई माथि उठाउने एउटा सशक्त पार्टी चाहिएको छ। आज आम नेपाली जनताहरूले कम्युनिस्ट पार्टीलाई मन पराउने, कम्युनिस्ट पार्टी विकास होस् भनेर आम जनताले समर्थन गर्ने, साथ दिने, सहयोग गर्ने। तर केही अन्तर्विरोधको कारणले, केही मुद्दाहरूको कारणले हामी बेमेल हुने कुरा यदि भयो भने नयाँ पार्टी निर्माण हुँदा पनि त्यहाँभित्र अन्तर्विरोध स्वतः पैदा हुन्छ। कुनै पनि यस्तो पार्टी हुने छैन जहाँ द्वन्द्व नआओस्, जहाँ अन्तर्विरोध पैदा नहोस्। यी सबै चिजहरूलाई हामीले नयाँ पार्टीभित्र पनि अन्तर्विरोध पैदा हुनसक्छ, द्वन्द्व पैदा हुनसक्छ। त्यसलाई व्यवस्थापन गर्ने कुशलता हामीमा हुन जरुरी छ। यी पुराना पार्टीहरूभित्र पनि देखा परेका अन्तर्विरोधहरूको समाधान खोज्न जरुरी छ भन्ने कुरामै हामी विश्वास राख्दछौँ कि यो 2-4 व्यक्तिहरूले निर्माण गरेको पार्टी हो। र मैले पटक पटक भन्ने गर्छु, लाखौँ कार्यकर्ताहरूको त्याग, तपस्या र बलिदानीबाट निर्मित यो पार्टी, लाखौँ जनताहरूको साथ र सहयोग समर्थनबाट यहाँसम्म विकास भएको यो पार्टी केही व्यक्तिहरूको टसलको कारणले वा केही कुराहरूमा चित्त नबुझेको कारणले फेरि पनि अलग हुने कुरा उचित हुन सक्दैन। हामी पार्टीभित्र देखा पर्ने अन्तर्विरोध र पार्टीभित्र भएका गलत कुराहरूबाट डराएर भाग्न हुँदैन। यी सबै बेठिक कुराहरूलाई पार्टीभित्र अन्तरसङ्घर्ष सञ्चालन गरेर पार्टीलाई एकताबद्ध गरेर बेठिक कुराहरूलाई पराजित गर्दै सही विचार, सही सिद्धान्त, सही मूल्य र मान्यताले स्थापित गर्नुपर्दछ। कहिलेकाहीँ डराएर भाग्न सकिन्छ, कहिलेकाहीँ भाग्नु कायरता हुन सक्दछ। यद्यपि पार्टीलाई एकता गरिएन भने, एकीकरण गरिएन, एकताबद्ध बनाइएन, फेरि पनि फरक विचारलाई, फरक मान्यतालाई, पार्टीका गलत प्रवृत्तिहरूलाई सच्याएर सही हिसाबले पार्टी सञ्चालन गरौँ भन्ने हाम्रो पवित्र चाहनालाई फेरि पनि कमजोरी ठानियो र फेरि पनि यसलाई लत्याउने प्रयत्न गरियो भने त अवश्य पनि राजनीतिमा वा अरू कुनै पनि क्षेत्रमा धेरै विकल्पहरू हुन सक्दछन्। त्यसका लागि
अझ हाम्रो नयाँ पुस्ताले अझ धेरै जोखिम मोल्नुपर्ने, अझ नयाँ उचाइबाट अठोट गर्नुपर्ने र अझ नेपालको राजनीतिमा भिन्न ढङ्गले नयाँ मूल्य र मान्यतालाई स्थापित गरेर जानको लागि समेत पनि एउटा अपेर्य चाहना विरुद्ध तर निष्कर्षमा पुग्नुपर्ने अवस्था पनि आउला। तर म यस प्रकारका विकल्पको पक्षमा म अहिले नै वकालत गर्न चाहदैन। विकल्पमा जानु पर्यो भने त जाउँला, केही छैन। समानान्तर कमिटीको तपाईँले प्रसङ्ग उठाउनुभयो, यो नयाँ पार्टी निर्माणको लागि बनाएको समानान्तर कमिटी होइन। पार्टीलाई एकताबद्ध गर्नको लागि, सरकार र पार्टी बीचमा देखा परेका अन्तर्विरोधहरूको सही समाधान खोज्नको लागि, पार्टीभित्र जुन ढङ्गले एकलौटी ढङ्गले पार्टीलाई चलाउन खोजियो यसलाई सच्याएर पार्टी जोगाउनको लागि दबाव सिर्जना गर्न, एक प्रकारले यो पार्टीलाई एकताबद्ध गर्ने सन्देशको रूपमा, अभिव्यक्तिको रूपमा समानान्तर कमिटीहरू लगायतका यो बीचका जे गतिविधि भएका छन् ती कुराको अभिव्यक्ति नै हो। न यसलाई पार्टी अध्यक्षले अन्यथा ठान्न जरुरी छ, न माधव नेपाल झलनाथ कौडाहरूले यसलाई नयाँ पार्टी निर्माणको लागि बनाएका समानान्तर कमिटी भनेर यसको पुष्टाइको लागि न्वारानदेखिको बल प्रयोग गर्नुपर्ने जरुरी छैन। एकातिर केपी कौडभित्र रहेका केही अतिवादीहरूले यिनीहरूले पार्टी छोडेदेखि मौका हामीलाई मात्रै आउँथ्यो भनेर ठान्ने, अर्कोतिर माधव नेपाल झलनाथ समूहका केही अतिवादीहरूले नयाँ पार्टी निर्माण गरियो भने मात्रै अनि माथि माथि जान सकिन्थ्यो कि अवसर आउँथ्यो कि भनेर त्यो अवसरको खोजीको लागि विभाजन चाहने, यी सबै कुराहरू भनेको फेरि पनि जनताको चाहना विरुद्ध छन्, फेरि पनि कार्यकर्ताको चाहना प्रतिकूल छन्। यी सबै चिजले न लोकतन्त्र जोगाउन सकिन्छ, न कम्युनिस्ट आन्दोलन जोगाउन सकिन्छ। आज सिङ्गो नेपालको सामाजिक बनावट नै कतै विभाजित हुने हो कि भन्ने प्रकारका अवस्था पैदा भएका छन्। सरकारको उपप्रधानमन्त्रीले बहुराष्ट्रिय राज्य निर्माण गर्नको लागि, राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्नको लागि भनेर सरकारमा आयो भनेर बोल्दा पनि उपप्रधानमन्त्री भएर बसिरहने अवस्था, योभन्दा लज्जास्पद अवस्था केही हुन सक्छ हाम्रो देशमा? आज पार्टीहरू पार्टी बन्न सकिरहेका छन्। आज पार्टीहरूभित्र अहिले पनि व्यक्तिवाद छ, स्वेच्छाचारिता छ, अहङ्कारवाद छ, सामूहिकता एक प्रकारले समाप्त हुँदैछ। लोकतन्त्र आयो, नयाँ संविधान बन्यो, हामीले जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता निहित रहनेछ भन्ने कुरा संविधानमा पनि लेख्यौँ। तर फेरि पनि घुमाइफिराई हाम्रो देशमा हामीले धेरै सम्राटहरू जन्मायो कि जस्तो खालको अनुभूति छ जनतालाई। यो अवस्थामा जबसम्म व्यक्ति पार्टीको अधीनस्थ हुने, व्यक्तिहरू जुनसुकै पदमा गएको व्यक्ति पनि संविधान र कानुनको मातहतमा रहने कुरालाई हामीले स्थापित गर्न सक्दैनौँ, तबसम्म सुशासन कायम हुन सक्दैन, तबसम्म सभ्य समाज निर्माण गर्ने हाम्रो चाहना पुरा हुन सक्दैन। अर्को यो त कम्युनिस्ट पार्टी हो नि, यसले त आधारभूत वर्गका, श्रमजीवी वर्गका, खान नपाएका, लगाउन नपाएका, बस्न नपाएका, सामान्य एउटा नागरिकको जीवन बाँच्न नपाएका जनताप्रतिका प्रतिबद्धताहरू बिर्सिएर यसले केवल सरकार मात्रै चलाएर पुग्छ र? सरकार त धेरै आउँछन् नि, विगतमा पनि सरकार थिए, अहिले पनि सरकार छ, पछि पनि सरकार आउला। यसकारण हामीले जनताको सरकार कसरी बनाउने यसमा पनि हामीले ध्यान दिनु जरुरी छ। आम नेपाली जनताको अपेक्षालाई पुरा गर्नको लागि पार्टीभित्र देखिएका समस्याहरू विकृतिहरूको हल गर्दै पार्टीलाई एकताबद्ध बनाउने र यो पार्टीलाई आज केही नेताहरूको कारणले सधैँका लागि समाप्त बनाउने, पश्चिम बङ्गाल वा सोभियत सङ्घ बनाउने कि वा नेताहरूले सकुशल एउटा समृद्ध पार्टीको रूपमा भावी पुस्तालाई आन्दोलनलाई हस्तान्तरण गर्ने भन्ने प्रश्न आज सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। अध्यक्ष कौडले 6 बुँदे एउटा प्रस्ताव पठाउनु भएको छ, त्यसमा केही कुराहरू उहाँको स्ट्यान्ड के हो भन्ने कुरा त्यसले प्रतिबिम्ब गर्छ। त्यसका केही कुराहरूलाई जेठ 3 भन्ने ठाउँमा जेठ 2 अगाडिको अवस्थामा फर्काएर भन्ने राखियो र मूलतः भन्ने ठाउँमा सम्पूर्ण पार्टी कमिटीहरू, सम्पूर्ण जनसङ्गठनका कमिटीहरूलाई जस्ताको तस्तै पूर्वत अवस्थामा फर्काएर क्रियाशील बनाउने कुरा गरियो र कारबाही फिर्ता लियो भने त एकताको जग बनेन, एकताको एउटा आधार बनेन, बन्छ। उहाँले पठाएको त एउटा प्रस्ताव हो, त्यो अन्तिम निर्णय होइन, उहाँले प्रस्तावकै रूपमा भन्नुभएको छ। हामीले त्यसमाथि पनि छलफल गरौँ। हाम्रो समूहको तर्फबाट कमरेड माधव नेपालले हस्ताक्षर गरेर एउटा 6 बुँदे प्रस्ताव पनि गएको छ।
त्यसमा त्यही भनिएको छ 2 गते सबै संरचनाहरूलाई फर्काउने फाल्गुन 23 पछाडिका दुवैतर्फका राजनीतिक र साङ्गठनिक निर्णयहरू जो पार्टीलाई एकताबद्ध गर्नको लागि प्रतिकूल छन् ती सबैलाई फिर्ता लिने र पार्टीलाई 9औं महाधिवेशनबाट पारित विचार सिद्धान्त कार्यक्रम कार्यदिशा र विधान अनुसार सञ्चालन गर्ने र एउटा पार्टीलाई संस्थागत पार्टीका आधारमा सञ्चालन गर्ने संस्थागत निर्णयका आधारमा सञ्चालन गर्ने परिपाटीलाई स्थापित गरियो भने एकता अहिले पनि सम्भव छ। म त भन्छु कि माओवादीबाट आएका करोडहरूलाई व्यवस्थापन गर्ने सन्दर्भ होस् वा 203 र 241 का केन्द्रीय कमिटी आदि इत्यादिमा पनि केही विवाद छ। यो सबै चिजलाई व्यवस्थापन गर्ने सन्दर्भमा केही राजनीतिक व्यवहारिक र लचकताका साथ पनि हामी समाधान खोज्नुपर्ने हुन्छ। तर बाँकी कुरा भनेको त फेरि पनि पार्टीलाई त विधानबाट चलाउनु पर्यो, विधिबाट चलाउनु पर्यो, पार्टीलाई त संस्थागत ढङ्गले चलाउनु पर्यो। चाहे सरकारलाई होस् चाहे पार्टीका सबै तहका कमिटीहरूलाई होस्, संस्थागत ढङ्गले चलाउने परिपाटीलाई नै हामीले समाधानको आधार बनाउनु जरुरी छ। एउटा समयमा कमरेड केपी ओलीलाई साधारण सदस्य पनि नरहने गरी जुन ढङ्गले कारबाही गरियो त्यो पनि अतिवादको एउटा अभिव्यक्ति थियो, त्यो बिल्कुल बेठिक थियो। र आज कमरेड झलनाथ खनाल, माधव नेपाल, भीमराव लगायतका करोडहरूलाई सदस्यबाट निष्कासन गरिएको छ, यो पनि अर्को अतिवाद हो। अब एकले अर्कोलाई प्रतिशोध छान्ने काम पुरा भइसके। सायद उहाँहरूको मन शान्त भएको होला कि एकले अर्कोलाई जुन प्रकारले प्रतिशोध छान्ने प्रक्रियाहरू चक्र पुरा भएको छ उहाँहरूलाई आनन्द पनि भएको होला। अब यी सबै चिजहरूलाई बिर्सिएर थाती राखेर कमरेड अध्यक्षले पनि बिर्सनुपर्छ, कमरेड झलनाथ खनाल र माधव नेपालले पनि बिर्सनुपर्छ। यी सबै चिजहरूलाई बिर्सिएर विगतलाई बिर्सिएर नयाँ ढङ्गले आम नागरिकको हितको लागि, देशको हितको लागि र कम्युनिस्ट आन्दोलनको हित चाहने भावी पुस्ताको लागि फेरि पनि उहाँहरूले विगतलाई समीक्षा गरौँला एउटा निश्चित बिन्दुमा। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। म अहिले पनि आशावादी छु, चाहे पार्टी अध्यक्षसँग पटक पटक भएका कुराकानीमा होस्, चाहे कमरेड माधव नेपाल र कमरेड झलनाथ खनालसँग पटक पटक भएका कुराकानीको सन्दर्भमा होस्, चाहे इमान्दार, असल र कुनै व्यक्तिगत स्वार्थ नराखेका आम नेकपा एमालेका माथिदेखि तलसम्म नेता कार्यकर्ताको भावनाको सन्दर्भ होस्, सबै बुझ्दाखेरि पार्टी एकताको सम्भावना अहिले पनि छ। एकता बाहेक विकल्प हामीसँग छैन। या त हामी खरानी बन्नु पर्यो, हामीलाई खरानी पार्न चाहने शक्तिहरू क्रियाशील छन्, या त उनीहरूको चाहना पुरा गर्नु पर्यो। म कमरेड टङ्क कार्कीको एउटा शब्द सापटी लिएर भन्न चाहन्छु कि नेकपा एमालेको चिहानमा ढाड सेकाउन चाहनेहरू भनेर उहाँले शब्द प्रयोग गर्न खोज्दै हुनुहुन्थ्यो। म नेकपा एमालेको अवसानमा उत्सव मनाउन चाहनेहरूलाई त्यो प्रकारको मौका दिने कि वा आम नेपाली जनताको र कार्यकर्ताको चाहनालाई, चिन्तालाई पुरा गर्ने गरी एक कदम पछि हटेर एकताको लागि एक कदम अगाडि बढेर कमरेड अध्यक्ष र माधव नेपाल, झलनाथ खनालले फेरि पनि पार्टीलाई एकताबद्ध गर्ने भन्ने सन्दर्भमा उहाँहरू जिम्मेवार हुन जरुरी छ। हामीले पार्टीलाई विधि विधानबाट, पार्टीलाई विचार सिद्धान्तबाट नै सञ्चालन गर्न जरुरी छ। नेता कार्यकर्तामा आधारित, कार्यकर्ता जनतामा आधारित पार्टी निर्माण गर्न सकेनौँ भने फेरि पनि नेता आधारित कार्यकर्ता र जनता निर्माण भयो भने त्यो उल्टो हुन्छ। नेतालाई कार्यकर्ताले नियन्त्रण गर्नुपर्ने, सिङ्गो पार्टीलाई जनताले नियन्त्रण गर्नुपर्ने, नियन्त्रणमा राख्नुपर्ने। तर जनता र कार्यकर्ता एउटा अमुक नेताले जे गर्छ त्यसले गर्ने बर्बादीमा, अमुक नेताहरूले गर्ने बर्बादीमा सिङ्गो देश, सिङ्गो कम्युनिस्ट आन्दोलन, सिङ्गो जनताका चाहना सपनाहरू बर्बाद हुने स्थिति भयो भने फेरि पनि देश कहिले अगाडि बढ्दैन। यसकारण कहिलेकाहीँ व्यक्ति बीचमा टकराव हुन सक्छ, कहिलेकाहीँ निर्णयहरू गलत हुन सक्छन्, तर यी सबै चिजहरू फेरि पनि प्रणालीले सुधार्ने हो।